हेलो फ्रेंड्स, आज हामी सिंगल डाइमेन्सनल एरे इन जावा को बारेमा डिटेलमा हेर्छौं। के हो एरे हैन, एरेको काम के छ, एरेबाट के गर्न सकिन्छ त्यो सबै आज हामी डिटेल स्टडी गर्छौं। अनि सबभन्दा पहिला एरेलाई स्टडी गर्नु भन्दा पहिला के गर्छु, म एउटा प्रोजेक्ट क्रिएट गर्छु जावामा। अनि त्यो क्रिएट गर्नलाई मैले फाइल भन्ने मेनुमा क्लिक गरे, यहाँ न्यू जावा प्रोजेक्ट, अनि यहाँ मैले प्रोजेक्ट नेम को नाम राख्छु म एरे। अनि यहाँ फिनिश गरे। अनि यहाँ एरे भन्ने प्रोजेक्ट मेरो क्रिएट भइसकेको छ। अनि यसमा हामीले गर्नुपर्ने एउटा कुनै क्लास लिनुपर्ने हुन्छ। अनि एउटा म एसआरसी फोल्डरमा एउटा जावा क्लास लिन्छु, न्यू क्लास। क्लासको नाम तपाईले जे राख्दा पनि हुन्छ। म प्याकेजको नाम राख्छु com.durga.it। अनि यहाँ तपाईको क्लासको नाम राख्छु एक्जाम्पल। अनि यो पब्लिक स्ट्याटिक भोइड मेनमा क्लिक गर्नु होला, टिक गरिदिनु होला। अनि यो टिक गरिसकेपछि के हुन्छ, तपाईको मेन फंक्सन बाइ डिफल्ट क्रिएट हुन्छ। हामीले आफैले क्रिएट गर्नु पर्दैन मेन फंक्सन। तपाईको एक्जाम्पल भन्ने क्लास भित्र के हुन्छ, हाम्रो स्ट्याटिक भोइड मेन फंक्सन अटोमेटिक क्रिएट हुन्छ तपाईको। यो हाम्रो मेन फंक्सन क्रिएट गर्ने काम हाम्रो आईडी को हो। अनि यसलाई फिनिश गरौँ। फिनिश गरिसकेपछि यहाँ तपाई हेर्न सक्नुहुन्छ एउटा हाम्रो क्लास क्रिएट भइसकेको छ र त्यसको भित्र के छ, हाम्रो मेन फंक्सन पनि क्रिएट भइसकेको छ। यसको भित्र हामीले के गर्ने हो, सिंगल डाइमेन्सनल एरे। के हो सिंगल डाइमेन्सनल एरे त? सिंगल डाइमेन्सनल एरे भनेको इट इज द ग्रुप अफ सिमिलर डेटा टाइप। भनेपछि सिमिलर डेटा टाइपको धेरै ग्रुप भयो भने हामी के भन्छौं, त्यसलाई एरे। भनेपछि जस्तैमा फर एक्जाम्पलको लागि लिन सक्छौं, जस्तैमा पेन्टमा यदि हामीसँग टन्नै इन्टिजर भेरिएबल्सहरु छ, लेट्स एज्युम गरौँ मलाई 10 वटा डाटा स्टोर गर्नु छ। 10 वटा इन्ट टाइपको डेटा मलाई स्टोर गर्नु छ भने मैले के गर्नुपर्छ, 10 वटा भेरिएबल डिक्लेयर गर्नुपर्छ। a, b, c, d, e, f, g, हैन। यसरी गर्दै गर्दै के गर्नुपर्छ, मैले मल्टिपल यानी कि 10 वटा भेरिएबल डिक्लेयर गर्नुपर्छ। यदि मलाई 100 वटा इन्टिजर टाइपको डेटा होल्ड गर्नु छ भने 100 वटा मैले भेरिएबल डिक्लेयर गर्नुपर्छ। 1000 वटा हैन इन्टिजर भ्यालु होल्ड गर्नु छ भने 1000 वटा भेरिएबल डिक्लेयर गर्नुपर्छ। जुन के चाहिँ हाम्रो पोसिबल छैन, किनभने त्यो हाम्रो त्यति भेरिएबलको नाम पनि हामी रिमेम्बर गर्न सक्दैनौं, त्यसले युज गर्न पनि हामीले के हुन्छ, डिफिकल्टीज हुन्छ। त्यसकारण हामी एउटै भेरिएबल थ्रु हैन कसरी मल्टिपल हैन इन्टिजर डेटालाई हामी होल्ड गर्न सक्छौं, त्यो भनेको कन्सेप्ट भनेको हाम्रो एरे हो। जस्तैमा तपाईले हैन 10 वटा इन्ट भ्यालु यदि होल्ड गर्नु पर्यो भने के गर्नुपर्छ, हामीले इन्ट a इक्वल टु न्यू इन्ट। अनि यस भित्र के गर्नुपर्छ, हामीले साइज दिनु पर्ने हुन्छ। जस्तैमा साइज अफ द एरे भनेपछि 10। यो हाम्रो जनरल सिन्ट्याक्स अफ द एरे हो, सिंगल डाइमेन्सनल एरे हो। जस्तैमा यो भनेको डेटा टाइप भनेपछि एरेको टाइप कस्तो हुने, अहिले हाम्रो एरेको नाम छ a। अनि यसमा कति साइज हुन्छ भन्दाखेरि 10। भनेपछि हाम्रो एरेले 10 वटा इन्टिजर भ्यालु अहिले के गर्न सक्छ, होल्ड गर्न सक्छ। भनेपछि एउटा हाम्रो एरे हुन्छ। अनि यो एरे भित्र के हुन्छ, हाम्रो तपाईको 10 वटा ब्लक यसरी हुन्छ, 10 वटा ब्लक हुन्छ हाम्रो। अब यहाँ म 10 वटा ब्लक तपाईले शो गर्दैन। अनि यहाँ फाइनली हाम्रो यसरी हुन्छ। यहाँ हामी डट डट गरौँ, यहाँ अरु पनि हाम्रो ब्लक हुन सक्छ। भनेपछि यो हाम्रो एरे छ, जुन हाम्रो यसको भित्र कतिवटा छ, 10 वटा ब्लक। भनेपछि एरेको इन्डेक्सिङ तपाईको जहिले पनि कहाँदेखि स्टार्टिङ हुन्छ भन्दाखेरि 0 देखि। यो इन्डेक्स 0 छ भने नेक्स्ट ब्लक के हुन्छ, हाम्रो 1। अर्को नेक्स्ट ब्लक के हुन्छ, हाम्रो 2। अर्को फाइनली हैन फाइनल हाम्रो ब्लक के हुन्छ, हाम्रो अहिले 10 साइज छ भने के हुन्छ, 9। भनेपछि 0 टु 9 को बीचमा हाम्रो कतिवटा ब्लक हुने भयो, 10 वटा ब्लक। भनेपछि यो जुन एरे छ, यो एरेमा के हुन्छ, हाम्रो हरेक ब्लकले के गर्छ, एउटा इन्टिजर भ्यालु होल्ड गर्छ। भनेपछि यदि तपाईलाई भोलिको दिनमा हैन मलाई 10 वटा इन्टिजर हैन मलाई 500 इन्टिजर होल्ड गर्नु छ भने हामी इन्ट b अर्को एरे डिक्लेयर गर्न सक्छौं, न्यू इन्ट। यसमा अनि के गर्नु पर्यो, हामीले साइज अफ द एरे दिनु पर्यो 500। अनि यहाँ हेर्नुस् अब के हुन्छ, तपाईको
यस्तो ब्लक 0 to हैन 499 सम्मको के हुन्छ एउटा एरे क्रिएट हुन्छ जसमा के गर्न सकिन्छ हामीले 500 इन्टिजर भ्यालुलाई होल्ड गर्न सकिन्छ र जहिले पनि इन्डेक्सिङ तपाईको एरेको कहाँदेखि सुरु हुन्छ 0 देखि भनेपछि यो एरेको नाम के हुन्छ भन्दाखेरि यो भेरिएबलले डिक्लेयर गर्छ अहिले हाम्रो 0 to 9 जुन छ हैन यो एरेको नाम के हुन्छ भन्दाखेरि ए भनेपछि यो एरे जहिले पनि तपाईको के हुन्छ हाम्रो एज अ अब्जेक्टको रूपमा क्रिएट हुन्छ हाम्रो जावा भित्र किनभने हामी न्यू भन्ने किवर्डले के गर्दै छौं यहाँ एरे क्रिएट गर्दै छौं त्यसकारणले एरे हाम्रो विदिन द अब्जेक्ट भित्र हुन्छ र यसको भित्र एउटा अर्को भेरिएबल हुन्छ हाम्रो त्यो भेरिएबल भनेको लेन्थ हुन्छ के हुन्छ हाम्रो लेन्थ अनि यो लेन्थमा के हुन्छ साइज अफ द एरे अहिले साइज कति छ हाम्रो 10 त्यही भएर यहाँ कति हुन्छ हाम्रो 10 अब यो एरे भित्र अहिले त के छ हाम्रो यो ब्ल्याङ्क एरे छ हैन यसमा केही बाइ डिफल्ट भ्यालु हुन सक्छ तर यो के छ अहिले हाम्रो ब्ल्याङ्क एरे छ र यसको भित्र केही इन्टिजर भ्यालु राख्नु पर्यो भने कसरी राख्ने त तर सबभन्दा पहिले यो एरेको नाम के हुन्छ हाम्रो ए जुन एरेको एड्रेसलाई के कसैले पोइन्ट गरिरहेको हुन्छ ए भन्ने भेरिएबल ठीक छ भनेपछि हाम्रो ए भन्ने भेरिएबलले के गर्छ हाम्रो एरेलाई यो भनेपछि यो पुरै एरेलाई हैन कसले रिप्रेजेन्ट गर्छ हाम्रो ए अब एजुम गरौँ जस्तै यो ब्लकमा केही भ्यालु राख्नु पर्यो भनेपछि हामी यसलाई के भन्छौं a0 योलाई केही राख्नु पर्यो भने a1 यसलाई के यसमा केही राख्नु पर्यो भने a2 त्यस्तै a3 a4 a5 a6 a7 a8 a9 हैन भनेपछि यहाँ राख्नु पर्यो भने a9 भनेपछि हरेक ब्लकमा भ्यालु राख्नु पर्यो जस्तै फर एक्जाम्पल हेरौँ अहिले हाम्रो यो ब्लकमा केही राख्नु छ हामी के गर्नु पर्यो a0 मा हामी के गरौँ जस्तै म 10 अहिले 10 राख्यौं भनेपछि अहिले यहाँ के हुन्छ हाम्रो यो ब्लकमा कति जान्छ यो ब्लकमा कति जाने भो 10 त्यस्तै यदि हाम्रो अर्को a1 ब्लक छैन मानौं के छ हाम्रो a1 मा राख्नु पर्यो केही यो ब्लकमा राख्नु पर्यो भने के गर्नु पर्यो हामीले a1 यसमा केही राख्नु पर्यो 20 त्यो पनि राख्यौं अब यसमा के हुन्छ हाम्रो 20 पनि के हुन्छ हाम्रो होल्ड हुन्छ त्यस्तै यो ब्लकमा राख्नु पर्यो भने के गर्नु पर्यो हामीले a2 अनि a2 मा के राख्नु पर्यो हाम्रो 30 भनेपछि a2 भित्र पनि कति आयो हाम्रो 30 यस्तै गर्दै गर्दै हामी के गर्न सकिन्छ a3 a4 a5 a6 a7 a8 मा राख्न सक्छौं त्यस्तै फाइनली म डट डट गरे यहाँ भनेपछि यसको अरु पनि छ हाम्रो यहाँ a3 a4 a5 a6 a7 a8 a9 हैन भनेपछि a9 फाइनली हामी a9 ब्लकमा राख्दाखेरि a9 मा केही भ्यालु राख्यो जस्तै म ल यहाँ 100 राखौं यहाँ 100 राख्यो भने के हुन्छ हाम्रो यहाँ 100 जान्छ अब एरे भित्र त हामी डेटा के गर्यौं फिल गर्यौं तर के गर्यौं म्यानुअल वेमा मान्नुस् अहिले एरेको साइज छ 10 त्यही भएर a0 a1 a2 a3 a4 a5 a6 a7 a8 a9 गर्दै हामी के गरायौं भ्यालु इनिशियलाइज गरायौं तर एरेको साइज 500 छ भने यसरी लेख्न पोसिबल छ छैन त्यही भएर यो यहाँ हेर्नुस् त जहिले पनि यो जुन इन्डेक्स छ हाम्रो यो इन्डेक्स 1 ले इन्क्रिमेन्ट भइरहेको छ भनेपछि यसलाई हामी के गर्न सक्छौं युजिङ फर लुप के गर्न सक्छौं हामी यसलाई ह्यान्डल गर्न सक्छौं यसलाई ह्यान्डल गर्नलाई सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ हामीले फर लुप आउँछ फर लुप सम्झिनु पर्ने हुन्छ र फर लुप सम्झिँदाखेरि फर लुपमा के हुन्छ हाम्रो इनिशियलाइजेसन सुरुमा भनेपछि कुनै एउटा भेरिएबल इनिशियलाइज गर्नु पर्यो int I = 0 त्यस्तै यसपछि के हुन्छ हाम्रो I लेस देन भनेपछि हाम्रो साइज एरे कतिसम्म हामीले लुपलाई के गर्ने एक्जिक्युट गराउने जबसम्म हाम्रो लास्ट इन्डेक्स आउँदैन भनेपछि एरेको साइज अहिले 10 छ भने लेस देन के हुनु पर्यो हाम्रो 10 अब एरेको साइज अहिले 9 छ यदि साइज 9 छैन भने हामी डाइरेक्ट के गर्न सक्छौं त्यो लेन्थलाई एक्सेस गर्न सक्छौं भनेपछि यो अब्जेक्ट भित्रको भेरिएबल हो कि हैन भनेपछि अब्जेक्ट भित्रको भेरिएबल एक्सेस गर्नु छ भने के गर्नुपर्छ हामीले डट लगाएर त्यो भेरिएबललाई एक्सेस गर्नुपर्ने हुन्छ भनेपछि हामी के गर्छौं a डट लेन्थ अब यो a डट लेन्थ भनेकै के हो हाम्रो 10 हो भनेपछि यहाँ के भयो हाम्रो I को भ्यालु हैन लेस देन 10 जबसम्म हुन्छ तबसम्म के हुन्छ हाम्रो लुप एक्जिक्युट हुन्छ र फाइनली के गर्नु पर्यो कतिले हाम्रो इन्डेक्स इन्क्रिमेन्ट भएको छ 1 ले त्यसकारणले के गरौँ एकचोटी मात्र इन्क्रिमेन्ट गरौँ अब के गर्नु छ यसमा हामी केही भ्यालु असाइन गराउनु छ हैन भ्यालु असाइन गराउँदाखेरि हाम्रो डिफरेन्ट वेहरु हुन सक्छ हाम्रो म के गर्छु हैन सबभन्दा किबोर्डबाट भ्यालु लिँदै के गर्छु म एरेमा इनिशियलाइज गराउँछु
अहिले के गर्छु म सुरुमा हामीले के गर्नुपर्ने हुन्छ एउटा स्क्यानर क्लासलाई लिनुपर्ने हुन्छ कीबोर्डबाट इनपुट लिनको लागि कुन क्लास चाहिन्छ हामीलाई स्क्यानर क्लास अनि स्क्यानर क्लासले के गर्छ हाम्रो कीबोर्डबाट इनपुट गराउँछ भनेपछि स्क्यानर क्लास अनि यो कुन प्याकेज भित्र हुन्छ हाम्रो युटिल प्याकेज भित्र स्क्यानर sc इक्वल टु न्यू स्क्यानर अनि यसको कन्स्ट्रक्टरमा एउटा हामीले इनपुट स्ट्रिम पास गर्नुपर्ने हुन्छ जसको नाम के छ हाम्रो system.in अब यो पास गरिसकेपछि यो हाम्रो sc भन्ने अब्जेक्ट के छ रिस्पोन्सिबल हुन्छ कीबोर्डबाट इनपुट गराउन हैन कुनै पनि भेरिएबलमा ठीक छ भनेपछि कीबोर्डबाट इनपुट लिनको लागि हाम्रो sc अब्जेक्ट के छ अब रिस्पोन्सिबल छ भनेपछि स्क्यानर क्लास भित्र हाम्रो डिफरेन्ट फंक्शन्सहरु छ जसले के गर्छ हाम्रो डिफरेन्ट डेटा टाइप्सहरु के गर्न सक्छ डिफरेन्ट डेटा टाइपको डेटाहरुलाई के गराउन सक्छ उले इनपुट गराउन सक्छ जस्तै अहिले हामीले के गराउनु छ इन्टिजर त्यही भएर स्क्यानर क्लास भित्र हामीसँग कुन फंक्सन छ नेक्स्ट इन्ट भनेपछि हामीले कसलाई कल गर्नु पर्छ नेक्स्ट इन्टलाई भनेपछि हामीले केही भ्यालु असाइन यहाँ गर्नु पर्यो भने हामी केमा असाइन गराउँछौं अहिले a0 मा त गराउने हैन नि अहिले त के गराउने हामी यो इन्डेक्स हाम्रो कहाँ छ अहिले i मा हुन्छ त्यही भएर यहाँ के गर्छौं हामी ai इक्वल टु यहाँ के गर्ने हो कहाँबाट इनपुट गराउने त हामी भनेपछि कीबोर्डबाट लिएर एरेमा के गर्ने हो हामी राख्ने हो भनेपछि sc.nextInt यति गर्ने बित्तिकै के हुन्छ हाम्रो यो डेटा तपाईको कीबोर्डबाट डेटा लिँदै के गर्छ हाम्रो एरेमा के हुन्छ फिल हुन्छ भनेपछि मानौ हामीले कीबोर्डबाट 10 दियौं 20 दियौं 30 दियौं यस्तै दिँदै हामी के भयो 100 सम्म गयौं ठीक छ भनेपछि डेटा हाम्रो के छ एरेमा फिल भइसक्यो अब यो डेटा त हाम्रो कहाँ छ मेमोरी भित्र छ के मेमोरी भित्र हामी हेर्न सक्छौं सक्दैनौं भनेपछि यस भित्रको डेटालाई के गर्नु पर्यो हामी एक्सेस गर्नु पर्यो कि परेन भनेपछि यो डेटालाई एक्सेस गर्नको लागि फेरि के गर्नु पर्छ हामीले सेम लूप एक्जिक्युट गर्नु पर्छ त्यही लूपलाई अनि त्यो लूप हामी यस्तो वेमा के गर्न सक्छौं हामी एक्जिक्युट गर्न सक्छौं यहाँ हेर्न सक्नुहुन्छ तपाईले एरे भित्रको डेटालाई यदि के गर्नु छ एक्सेस गर्नु छ भने हामी के गर्छौं फर लूप इनपुट गराउनको लागि हैन एरे भित्र डेटा राख्नको लागि हामी जुन लूप चलाएको थियौं सेम लूप यही चलाउनु पर्छ तर यहाँ के गर्छौं हामी एज अ इनपुट गराउँदैन यहाँ के गराउँछौं हामी आउटपुट गराउँछौं जस्तैमा int I इक्वल टु 0 I लेस देन कति a डट लेन्थ डट I प्लस प्लस यो भयो अनि हाम्रो यो लूप क्लोज गरौँ अनि यसको बडी ओके क्लोज अब यो लूपको काम के छ टु एक्सेस द डेटा फ्रम एरे भनेपछि एरेबाट डेटालाई के गर्ने एक्सेस गर्ने त कसरी एक्सेस गर्न सक्छ भन्दाखेरि हामी के गरौँ त्यो डेटालाई प्रिन्ट गराउँ कन्सोलमा system.out.println भन्ने फंक्सन छ हाम्रो अनि के प्रिन्ट गर्नु छ त हामीलाई यदि हामीलाई यो डेटा प्रिन्ट गराउनु छ भने कसले प्रिन्ट गराउनु पर्यो a0 यो डेटालाई गराउनु छ भने a1 यसलाई गराउनु छ भने a2 भनेपछि हामीले के गर्न सक्छौं यहाँ ai लाई प्रिन्ट गर्न सक्छौं किनभने i त के छ हाम्रो भेरिएबल छ अनि यसको भ्यालु के हुन्छ हाम्रो चेन्ज हुँदै जान्छ भनेपछि फर लूपले i को भ्यालु के गराउँछ चेन्ज गराउँछ भनेपछि सुरुमा i को भ्यालु कति छ हाम्रो 0 त्यही भएर a0 प्रिन्ट हुन्छ फेरि i बढ्छ 1 सुरुमा के हुन्छ i को भ्यालु 0 यहाँ 0 छ a डट लेन्थ भने कति छ 10 0 लेस देन 10 कन्डिसन ट्रू छ त्यही भएर a0 को भ्यालु प्रिन्ट भयो i बढ्यो 1 लेस देन 10 कन्डिसन ट्रू छ त्यही भएर a1 पनि प्रिन्ट हुन्छ फेरि के हुन्छ बढ्छ 1 बाट 2 लेस देन 10 कन्डिसन ट्रू छ त्यसकारणले के हुन्छ यो पनि प्रिन्ट हुन्छ त्यस्तै सेम हाम्रो यहाँ पनि हुन्छ सुरुमा के हुन्छ i को भ्यालु 0 लेस देन a डट लेन्थ भनेको 10 0 लेस देन 10 कन्डिसन ट्रू छ त्यही भएर के हुन्छ एउटा इनपुट हुन्छ i बढ्छ 1 लेस देन 10 कन्डिसन ट्रू छ फेरि कीबोर्डबाट एउटा इनपुट हुन्छ फेरि के हुन्छ a1 मा जान्छ फेरि i को भ्यालु बढ्छ 2 लेस देन 10 a2 हैन भनेपछि a2 मा के जान्छ हाम्रो यो 2 लेस देन 10 कन्डिसन ट्रू छ त्यही भएर यहाँ यो इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ अनि a2 मा के हुन्छ फेरि एउटा कीबोर्डबाट इनपुट हाम्रो a2 मा जान्छ त्यस्तै गर्दै नेक्स्ट a3 a4 a5 अप टु a9 सम्म के हुन्छ हाम्रो कीबोर्डबाट डेटा हाम्रो इनपुट हुँदै के हुन्छ हाम्रो एरे भित्र के हुन्छ फिल हुन्छ र यो फिल भएको डेटा हामी के गर्छौं यही सेम फर लूप थ्रु हैन के गर्छौं हामी एक्सेस गर्छौं यो system.out.println थ्रु ठीक छ अब यसलाई हामी प्र्याक्टिकली इम्प्लिमेन्ट गरौँ त कसरी गर्ने त अब यहाँ हेरौँ यो जुन स्क्यानर क्लास छ हाम्रो कुन प्याकेजमा हुन्छ युटिल प्याकेजमा त्यही भएर यसलाई सुरुमै हामी के गर्नुपर्ने हुन्छ स्क्यानर क्लासलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ र इम्पोर्ट गर्दाखेरि इम्पोर्ट के गर्नुपर्यो हामी java.util प्याकेज भित्रको कुन क्लास भने स्क्यानर क्लास लाई के गर्नुपर्छ हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ भनेपछि टपमा हामी के गर्नुपर्यो यहाँ इम्पोर्ट गर्नुपर्यो
यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्दाखेरि java.util.star भनेपछि युटिल भित्रको सबै क्लासलाई पनि इम्पोर्ट गर्न सकिन्छ, या त हामी कसलाई गर्न सक्छौँ ओन्ली स्क्यानर क्लास चाहिएको छ त्यही भएर स्क्यानर क्लासलाई मात्र के गरौँ इम्पोर्ट गरौँ। अब स्क्यानर क्लासको अब्जेक्ट क्रिएट गरौँ, स्क्यानर sc इक्वल टु न्यू स्क्यानर। अब यसमा हामी के पास गर्न त एउटा इनपुट स्ट्रिम दिनुपर्छ हामीले, त्यो भनेको सिस्टम डट इन हो हाम्रो। अनि यो सिस्टम डट इन पास गरिसकेपछि यो स्क्यानर क्लास के छ हाम्रो कीबोर्डबाट कुनै पनि इनपुट गराउन हैन, कुनै पनि भेरिएबल्समा इनपुट गराउन सक्छ हाम्रो एससी स्क्यानर क्लासले, स्क्यानर क्लासको अब्जेक्ट एससी ले। अनि स्क्यानर क्लास भित्र कुन फंक्सन छ नेक्स्ट इन्ट। यदि हामीलाई अहिले एरेमा कस्तो डेटा राख्नु छ इन्टिजर, त्यही भएर हामी स्क्यानर क्लासको कुन फंक्सनलाई कल गर्छौं नेक्स्ट इन्ट। अहिले सबभन्दा पहिला हामीसँग स्क्यानर क्लासको अब्जेक्ट त भइसक्यो, एरे चाहिएको चाहिएन, एरे चाहियो, त्यही भएर एउटा एरे मैले यहाँ डिक्लेयर गर्छु इन्ट ए इक्वल टु न्यू इन्ट। अनि यहाँ के दिनुपर्छ हामीले साइज अफ द एरे, अहिले साइज म दिन्छु 10 पनि दिए। अब एरे हाम्रो डिक्लेयर भइसकेको छ, एरे पनि क्रिएट भयो, एरे तर अहिले खाली छ। एरे भित्र डेटा के गर्नु छ हामीलाई इनपुट गराउनु छ, कहाँबाट कीबोर्डबाट। त्यो गराउनलाई हामी के गर्छौं फर लुप लगाउने हो यहाँ। अनि इन्ट आई इक्वल टु 0, आई लेस देन के गर्नु पर्यो अब एरे को लेन्थ ए डट लेन्थ। अनि पछि आई को भ्यालु जब एरे को लेन्थ भन्दा जबसम्म कम छ तबसम्म हाम्रो लुप के हुन्छ एक्जिक्युट हुन्छ र हाम्रो इन्डेक्सिङ कतिले इन्क्रिमेन्ट हुन्छ 1 ले, त्यही भएर म के गरे आई प्लस प्लस 1 ले इन्क्रिमेन्ट गराए। अब के गर्नु पर्छ हाम्रो एरेमा भ्यालु के गराउनु पर्यो, एरे को हैन भेरिएबल्स भित्र के गराउनु पर्यो हामीले डेटा इनपुट गराउनु पर्यो फ्रम द कीबोर्ड। त्यसको लागि के गर्छु म एआई इक्वल टु एससी डट नेक्स्ट इन्ट हैन। नेक्स्ट इन्ट भन्ने फंक्सन छ हाम्रो स्क्यानर क्लास भित्र, जसले के गर्छ इन्टिजर भ्यालु रिटर्न गर्छ। भनेपछि एलाई यो हाम्रो ए भन्ने भेरिएबल कस्तो छ एरे टाइपको छ, कस्तो एरे भने इन्टिजर टाइपको, इन्ट टाइपको एरे भनेपछि यसमा इन्ट भ्यालु होल्ड गर्न मिल्छ कि मिल्दैन, मिल्छ। अनि नेक्स्ट इन्ट भन्ने फंक्सनले के रिटर्न गर्छ इन्टिजर भ्यालु, इन्ट भ्यालु। अनि यो इन्टलाई हामी के गर्छौं एरेको एरे भेरिएबल भित्र राख्छौं जुन कस्तो टाइपको छ हाम्रो इन्ट टाइपको। भनेपछि स्क्यानर क्लासले नै के गराउँछ तपाईको डेटा इनपुट गराउँछ कुनै पनि भेरिएबलमा। भनेपछि अहिले हामीले इन्ट टाइपको डेटा हामीले के गराउनु छ अहिले इनपुट गराउनु छ हैन फ्रम द कीबोर्ड, त्यही भएर हामी के युज गर्छौं अहिले नेक्स्ट इन्ट। तपाईँ नेक्स्ट इन्ट फंक्सनले के गर्छ तपाईको डेटा कीबोर्डबाट डेटा हैन लिन्छ अनि के गर्छ हाम्रो यो भेरिएबल्समा के गर्छ उले राख्छ। भनेपछि यो लुपले के गर्छ तपाईको 10 चोटी एक्जिक्युट हुन्छ। अनि के हुन्छ हाम्रो एरे के हुन्छ जुन हाम्रो एरे यहाँ हामी एक्सप्लेन गरिसकेका छौं, यो सबै एरेमा के हुन्छ हाम्रो कीबोर्डबाट डेटा लिएर के गर्छ इन्ट टाइपको डेटा लिन्छ अनि के गर्छ उले एरेलाई के गर्छ फुल गरिदिन्छ। अब यो भइसकेपछि हामीले इनपुट गराइसक्यौं र इनपुट गराएको डेटा हामी कहाँ राख्यौं एरे भित्र राखिसक्यौं। अब यसलाई जुन एरे भित्र हामी डेटा राखेका छौं हैन यो लुप लगाएर, भनेपछि यो डेटाले हामी के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो परेन। भनेपछि इनपुट गराउनको लागि सबभन्दा पहिला एउटा मेसेज पनि प्रिन्ट गराइहालौं। अनि यहाँ मेसेज लेखिहालौं इन्टर द भ्यालु फर एरे। एरे को लागि हामी भ्यालु के गरौँ केही इन्टर गरौँ और इन्टर द भ्यालु फर एरे और इन्टर द नंबर पनि भन्न सकिन्छ इन्टर द नंबर फर एरे। कुनै नंबर हामी के गरौँ इन्टर गरौँ फ्रम द कीबोर्ड हैन के को लागि एरे को लागि। अब यो जुन डेटा छ हाम्रो यो डेटाले के गर्नु पर्यो हामीले जुन एरे फिल भइसकेको छ फुल भइसकेको छ त्यसले के गर्नु पर्यो हामी एक्सेस गर्नु पर्यो। त एक्सेस गर्न कसरी गर्न सकिन्छ म एउटा मेसेज गराउँछु system.out.println द भ्यालु अफ एरे। अब एरेमा के भ्यालुहरु छ हैन त्यो हेर्नु पर्यो भने मैले एउटा मेसेज जस्ट प्रिन्ट गराए अनि त्यो डेटा निकाल्नु पर्यो भने के गर्नु पर्यो हामीले फर लुप लगाउनु पर्यो। अनि सेम प्रोसेस यहाँ गर्नु पर्यो इन्ट आई इक्वल टु 0 आई लेस देन ए डट लेन्थ, किनभने लुप हाम्रो त्यतिचोटि नै एक्जिक्युट हुनुपर्छ डेटा निकाल्ने टाइममा पनि। अनि के हुनु पर्यो आई प्लस प्लस। अनि यो डेटालाई प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्यो यहाँ system.out.println अनि के गर्नु पर्यो एआई लाई प्रिन्ट गराइदिनु पर्यो। अब यो हैन A0 A1 मा के छ त्यो प्रिन्ट गर्नु छ भने हामी यसरी गर्न सक्छौं ए डबल कोटमा मैले यसलाई यसरी फर्मेटमा प्रिन्ट गराउँछु ए
अनि यसको भित्र हाम्रो अहिले हाम्रो यो प्लस एआई छ अनि यसभित्र हाम्रो ए, यसभित्र हामी कसलाई प्रिन्ट गरौँ आई अनि डबल कोटभित्र यसलाई क्लोज गरौँ। यसलाई प्रिन्ट गर्नलाई एकचोटि ए अनि यसमा हामी आई भन्ने भेरिएबललाई कन्क्याट गरौँ, त्यसपछि हाम्रो बिग ब्र्याकेटलाई क्लोज गरौँ अनि यसपछि कसलाई प्रिन्ट गरौँ हामी अनि यहाँ यसलाई पनि कन्क्याट गर्नु पर्यो। कन्क्याट गरिसकेपछि फाइनली हाम्रो एआईले के गर्नु पर्यो कन्क्याट गर्नु पर्यो अनि इक्वल गर्नु पर्यो अनि एआई भन्ने हाम्रो एरेलाई के गर्नु पर्यो प्रिन्ट गर्नु पर्यो। भनेपछि यो तपाईको कस्तो फर्मेटमा आउँछ डेटा प्रिन्ट भएर यस्तो A0 मा 10 A1 मा 20 जुन भ्यालु हामी यहाँबाट इनपुट गराउँछौँ त्यही भ्यालु के हुन्छ यस्तो फर्मेटमा के हुन्छ हाम्रो प्रिन्ट भएर आउँछ। एकचोटि यो प्रोग्रामलाई हैन हेरौँ प्रिन्ट गरेर। यहाँ भनेको चाहिँ इन्टर द नम्बर फर एरे हैन, हामी के नम्बर इन्टिजर नम्बर यहाँ हामी दिन सक्छौं, अरु नम्बर दिन मिल्दैन किनभने हाम्रो एरे कस्तो टाइपको छ अहिले इन टाइपको छ। त्यही भएर म अहिले हाम्रो कतिवटा भ्यालु लिन्छ हाम्रो एरेले 10 वटा भ्यालु हाम्रो इनपुट हुन्छ, हाम्रो लुप 10 चोटि एक्जिक्युट हुन्छ। त्यही भएर 10 20 30 40 50 60 हैन 60 70 80 80 90 अनि फाइनली हाम्रो 100 भनेपछि 10 वटा डेटा हाम्रो गइसकेको छ। अब हेर्नुस् त्यो डेटा हाम्रो इनपुट भइसकेपछि फाइनली के भयो त्यो जुन डेटा हाम्रो एरेमा इनपुट भएको छ हैन त्यो के हुन्छ यो मेसेज प्रिन्ट हुन्छ। यो लुप टर्मिनेट भइसकेपछि अनि के भन्छ द भ्यालु अफ एरे भन्छ अनि के हुन्छ सबै एरेको भ्यालु के हुन्छ हाम्रो प्रिन्ट हुन्छ। हेर्नुस् कुन इन्डेक्समा हैन कुन एरेमा कुन भ्यालु हैन गएको छ। सुरुमा हामी 10 इन्टर गराएको थियो 10 छ, त्यसपछि 20 त्यसपछि 30 त्यसपछि 40 50 60 70 80 90 100 भनेपछि सुरुमा हामी के गरायौं इनपुट गरायौं कीबोर्ड थ्रु हैन अनि त्यही डेटालाई के गरायौं हामी प्रिन्ट गरायौं युजिङ फर लुप। भनेपछि इनपुट गराउने बेलामा पनि सेम चाहिँ हामी लुप चलाउनु पर्ने हुन्छ र आउटपुट गराउने बेलामा पनि लुप के गर्नु पर्ने हुन्छ त्यही लुप चलाउनु पर्ने हुन्छ। फरक के हुन्छ यति बेला हामी असाइनमेन्ट अपरेटर युज गरेर हामी एरे भित्र केही भ्यालु इनिशियलाइज गराउँछौं हैन, तर प्रिन्ट गराउने बेलामा हामी के गर्छौं system.out.println लाई युज गर्छौं र फाइनली एरेलाई यो हाम्रो एरेको भ्यालु प्रिन्ट गराएको हो। यो भनेको हाम्रो एरेको फर्मेट। भनेपछि A0 मा के छ A1 मा के छ यो हाम्रो यसले के गर्छ हाम्रो यो स्ट्रिङले के प्रिन्ट गराउँछ A0 A1 A2 A3 तर हाम्रो एरेको भ्यालु कहिले प्रिन्ट गराउँछ यसले। भनेपछि हाम्रो हेर्नुस् त यहाँ आउटपुटमा देख्न सकिन्छ A0 मा 10 छ A1 मा 20 छ A2 मा 30 छ। भनेपछि हाम्रो यो मैले फर्मेटमै जुन इन्डेक्समा जुन डेटा छ त्यही डेटालाई मैले के गरेको त्यही फर्मेटमा प्रिन्ट गराइदिए। भनेपछि यसरी हामी के गर्न सक्छौं एरेमा कुनै पनि भ्यालु हामी के गराउन सक्छौं कीबोर्ड थ्रु इनपुट गराउन सक्छौं र त्यसले हामी फर लुप युज गरेर त्यसले के गर्न सकिन्छ एरेलाई एक्सेस गर्न सकिन्छ। यानी कि एरेको मा भएको भ्यालुलाई के गर्न सकिन्छ कन्सोलमा प्रिन्ट गर्न सकिन्छ या एक्सेस गर्न सकिन्छ। भनेपछि एक्सेस गर्नुको मतलब एरे भित्रको डेटाले के गर्नु हो प्रिन्ट गर्नु हो। भनेपछि एरेमा हाम्रो सिंगल डाइमेन्सनल एरेमा के हुनु पर्यो तपाईको यसलाई भन्छ सिंगल डाइमेन्सनल एरे किनभने यहाँ के छ डेटा हाम्रो एउटा डाइमेन्सन्समा के हुन्छ अर्गनाइज हुन्छ। त्यही भएर यसको नाम के छ सिंगल डाइमेन्सनल एरे। भनेपछि सिंगल डाइमेन्सनल एरेले तपाईले इम्प्लिमेन्ट गर्नु छ भने तपाईलाई फर लुप चाहिन्छ र त्यो फर लुप इनिशियलाइज गर्ने एरेलाई एरे भित्र भ्यालु इनिशियलाइज गर्न होस् या एरेको भ्यालुलाई प्रिन्ट गराउनको लागि दुवैको लागि के चाहिन्छ सेम फर लुप। फरक यति हुन्छ कि इनिशियलाइज गर्ने बेलामा हाम्रो एरे भित्र असाइनमेन्ट अपरेटर थ्रु हामी भ्यालु इनिशियलाइज गराउँछौं, प्रिन्ट गराउने बेलामा हामी के गराउँछौं त्यो भ्यालु के गर्छौं त्यो भेरिएबललाई के गर्छौं हामी प्रिन्ट गराउँछौं। धन्यवाद भनेपछि धन्यवाद।